नमस्कार आदरणीय दर्शकबिन्दुहरू, हजुरहरूलाई हाम्रो च्यानलमा स्वागत छ। आज हामी विश्व परिवेशलाई नियाल्दै विश्व परिवेशमा भएका घटनाहरूलाई आज हामी संक्षिप्त संवादमा लिएर जानेछौँ। चाइनाको वुहानबाट सुरु भएको कोभिड-19 ले आज विश्वको अर्थतन्त्रलाई तहस-नहस बनाइदिएको छ, जसबाट नेपाल जस्तो एउटा सानो विकासोन्मुख राष्ट्र पनि अछुतो रहन भने सकेको छैन। नेपालमा पनि विभिन्न किसिमको इकोनोमिकको अवस्थालाई डामाडोल बनाउँदै आज हामी 7 महिनादेखि लकडाउनको अवस्थामा कोठामा थन्केर थुनिएर बस्नुपर्ने अवस्था छ। यसै विषयलाई परिवेशलाई लिएर हामी आज छलफल गर्नको लागि विशेष संवाद लिएर हजुरहरूमा उपस्थित भइसकेका छौँ र आज मैले विशेष अतिथिको रूपमा यहाँ उपस्थित गराएको छु युवा अभियन्ता तथा विश्लेषक गेली शेर्पाज्यू। स्वागत गरौँ गेली सर। नमस्कार। नमस्कार सर, थ्याङ्क यू, धन्यवाद। ओके गेली सर, अहिले भनिरहनै पर्दैन विश्वमा कोरोना भाइरसको कत्रो ठुलो इफेक्ट परेको छ। यहाँ कति कुराहरू उठेका छन्। राजनीतिक छ कोरोनामा भन्ने यहाँ छ, के छ भन्ने यहाँ छ। कोरोना चाहिँ एउटा डिजिज होइन भन्ने पनि किसिमको एउटा आएको छ, तर नेपालमा चाहिँ एकदमै ठुलो हाउगुजीको रूपमा यसले स्पेस पाएको छ। यो अवस्थामा तपाईँको बुझाइमा, तपाईँको विश्लेषणमा विश्वको अवस्था र नेपालको अवस्था हेर्दाखेरि कोरोनाको अहिलेको विशेष परिवेश कस्तो छ? यो कोरोनाको विषयमा सर अब हिडन कुराहरू पनि धेरै रहेछ। पछि मैले यसो अन्तर्राष्ट्रिय यसो माध्यमहरू विभिन्न मिडियाहरूमा यसो हल्का केही डेटाहरू पनि पढाएको थिएँ होइन। यो कोरोनामा चाहिँ नेपाल मात्र नभइकन विश्वभरमा चाहिँ एउटा यो विभिन्न किसिमको त्यो हिडन इनर्जी शक्तिहरू हुन्छ क्या सर। अब त्यो चाहिँ देखिँदैन, त्यो चाहिँ हिडन पावर हुन्छ यिनीहरूको संसारमा। इकोनोमी, पोलिटिक्स, वार, ट्रेड होइन, यो साइन्स इन्भेस्टमेन्ट हरेक चिजहरूलाई कसरी लिएर जाने भन्ने चाहिँ विश्वभित्रको एउटा चाहिँ अन्डरग्राउन्ड हिडन अरूले चिन्न आइडेन्टिफाई गर्न नसक्ने किसिमको विभिन्न शक्ति संरचनाहरू हुन्छन् सर। अब प्रत्येक देशमा पनि हुन्छ सर, किनभने त्यो अरू प्रत्येक देशमा चाहिँ कस्तो भनेदेखि जस्तै अमेरिकाको CIA छ, इन्डियाको र छ होइन, त्यस्तै इजरायलको मोसाद छ भनेको जस्तै प्रत्येक देशको पनि त्यो भित्र प्लानिङ सेटिङ गर्ने स्ट्राटेजी, इकोनोमी कसरी लिएर जाने, हाम्रो चाहिँ टेक्नोलोजी कसरी लिएर जाने, अब यो पोलिटिक्स कसरी लिएर जाने, हरेक कुराहरूको चाहिँ एउटा भित्र चाहिँ हिडन पावरले एउटा खतरा किसिमको गेम खेल्छ क्या सर। यो कुरालाई टेकी गरिकन चाहिँ हामीले तपाईँको विश्लेषण गर्ने हो भने कोरोनाको थुप्रै डकुमेन्टहरू त हामीले पढ्यौँ पनि। कोरोनाको डकुमेन्ट अहिले कोरोनाको विषयमा यसको डेटाहरू संसार रूपमा कस्तो रुमर गइरहेको छ, यसले कति प्रभाव पारेको छ, विशेष त गरिकन मानव जीवनको स्वास्थ्यसँग र मानव जीवनसँग प्रत्यक्ष सदाबहार सम्बन्ध राखिराख्ने इकोनोमी हो सर। दुईवटा कुरा होइन त। अनि यो दुईवटा कुरामा चाहिँ नै मान्छे सम्भवतः अब पोलिटिक्स अनि यही मानव जीवन र यो हेल्थ अनि इकोनोमी यिनीहरूसँग रहिकन संसारमा सङ्घर्ष चल्ने पनि, युद्ध गर्ने पनि, हरेक कुरा राजनीतिहरू पनि यही भित्र रहेर गर्ने हो भनिसकेपछि अब साधारणतः अब न्युजतिर अब अनलाइन मिडियातिर पाउने, अब इन्टरनेट वर्ल्डमा पाउने मेटेरियलहरू, टेलिभिजनबाट, एफएम रेडियो, विभिन्न सञ्चार माध्यमबाट पाउने इन्फर्मेसनहरू त गुगलमा खोज्यो भने करोडौँवटा भइसक्यो। त्यसको विषयमा खासै त्यति साह्रो विश्लेषण गरी राख्नुपर्छ जस्तो मलाई लाग्दैन। तर यो भित्र के छ भने सर, तपाईँको यो हिडन शक्तिले चाहिँ तपाईँको यो कोरोनालाई कतै तेस्रो विश्वयुद्ध तर्फ चाहिँ अग्रसर गराउनको लागि कोरोना एउटा कृत्रिम भाइरस क्रिएट गरिकन चाहिँ अब संसारमा एउटा महामारीको रूपमा फैलाइकन अनि पछि चाहिँ संसारमा प्रत्येक गरिब देशहरूमा चाहिँ इकोनोमिक क्राइसिस गराएर बेरोजगारी क्रिएट गरिकन भोकमारी हाहाकार बनाइसकेपछि त अभावमा त धेरै सङ्घर्ष हुन्छ नि सर। यो त शक्ति सिद्धान्तकै उसमा पर्छ होइन। भनिसकेपछि त्यो भित्र रहिकन अनि शक्ति राष्ट्रहरूले कमजोर राष्ट्रहरूलाई प्रयोग गरिकन उनीहरूको गरिबीलाई प्रमुख हतियार बनाइकन भोलिपर्सि संसारमा विभिन्न बाहनामा कतै वार त हुने होइन, थर्ड वर्ल्ड वार त हुने होइन भन्ने किसिमको छ। विशेष त यसको डिजाइनर यदि मेरो शङ्का अनुसार र केही सिक्रेट डकुमेन्टहरूको आधारमा भन्यो भने पश्चिमाहरूले नै यो क्रिएट गरिकन अमेरिका, विशेष त अमेरिकालाई नै आरोप लागेको छ। कयौँ देशका चाहिँ ठुला ठुला डक्टरहरूले पनि यो अमेरिकाले 2004देखि सुरु गरेर 2015मा सक्सेस भइकन त्यसपछि लास्ट इयरमा चाहिँ तपाईँको चाइनाको वुहानमा त्योभन्दा 1 वर्ष अगाडि एउटा अन्तर्राष्ट्रिय सैनिक सम्मेलन भएको र त्यो सैनिक सम्मेलनमा अमेरिकी सैनिकहरूको त्यहाँ पुगेको भन्ने छ। त्यहाँ पुग्दाखेरि उनीहरूले विशेष एउटा किटमा चाहिँ सर्टेन टाइमपछि मात्रै त्यो चाहिँ कोरोना चाहिँ त्यो भाइरस चाहिँ एक्टिभेट हुने गरेर वुहानमा छोडेर आएको भन्ने पनि छ। त्यहाँ छोडेर सकेपछि चाइनामा महामारी फैलाइदिने अनि अमेरिकाले सिधै चाइनाले तैँले चाहिँ यो भाइरस चाहिँ क्रिएट गरेको, यो चाइनिज भाइरस हो, ट्रम्पबाट पनि सुनिएको छ त्यो कुरो त, चाइनिज भाइरस हो, चाइनाले क्रिएट गरेको भनेर संसारभरको चाहिँ मान्छेहरूलाई चाइनापट्टि चाहिँ नेगेटिभ चाहिँ एउटा चाहिँ दृष्टिकोण क्रिएसन गरिदिने। अनि किन छ भने यो भित्र अब इकोनोमीको कुरा छ। संसारमा
अमेरिकाले खासै त्यस्तो वस्तुहरू उत्पादन गर्दैन। उसले उत्पादन गर्ने भनेको इन्टरनेट, दुनियाँ दिवाने टेक्नोलोजी, साधारण टेक्नोलोजी हो उत्पादन गरिकन सेल गर्ने। र संसारमा इकोनोमी इम्पायर भन्ने छ चाइना चाहिँ। अब अमेरिकाले नै उछिनेर अब चाहिँ ऊ आफै माथि टपमा आउँछ भने अमेरिका र पश्चिमाहरूलाई एसियनहरूले जितेको चाहिँ अब त्यो एकदमै त्यो जलन छ क्या सर। त्यो भएर कसरी हुन्छ एसियाको इकोनोमीलाई डाउन गराउनुको लागि त चाइना जस्तो शक्ति राष्ट्रलाई क्ल्यास गराउनु पर्ने छ भनेपछि यो भित्र ठुलो किसिमको एउटा चाहिँ तपाईँको रणनीति हुनसक्छ है सर। यसको डाटाहरू चाहिँ मैले पाएँ। अब हेर्दै जाँदाखेरि अब अमेरिकन सैनिकमा प्र्याक्टिस भएको भन्ने पनि छ। अनि यो हिडन वर्ल्डले चाहिँ चलाइराखेको भन्ने पनि छ। अहिले यसको चाहिँ बिल गेट्ससँग चाहिँ कोरोनाको धेरै कुराहरू जोडिँदै आइरहेको छ भनेपछि अन्तर्राष्ट्रिय मान्छेहरूले संसारमा कोरोनालाई उत्पत्ति गराउने, कोरोनाले संसारभरि महामारी फैलाउने, महामारी फैलाएर इकोनोमिक क्राइसिस क्रिएट गरिदिने, अनि त्यसमा चाहिँ त्यो शक्ति राष्ट्र कमजोर शक्ति राष्ट्रहरूलाई चाहिँ शक्ति राष्ट्रहरूले कमजोर राष्ट्रहरूलाई चाहिँ प्रयोग गरिकन युद्ध गरेर थर्ड वर्ल्ड वारमा पुगेर एसियाको इकोनोमी ध्वस्त बनाउने, एसियन चाहिँ शक्तिशाली राष्ट्रहरूलाई क्ल्यास गराउनु पनि हुनसक्छ। तर त्यो केही त्यो डकुमेन्टको आधारमा भन्नुपर्दा अब अहिले विश्वभरमा चाहिँ पारिरहेको भनेको गरिब देशहरूलाई पनि हरेकलाई नै बेसी गरिकन ह्यामरिङ गर्दछ सर। त्यो त हामीले देखिहाल्यौँ। त्यो मध्येमा नेपाल पनि अछुत रहेन, त्यो सरलाई राम्रोसँग थाहा भएकै कुरा हो। अनि त्यो प्रकारले विश्व परिवेशमा हेर्दाखेरि आजसम्ममा कुल मृत्यु चाहिँ 8,30,150 जना विश्वभरमा मान्छेको डेथ भएको भन्ने छ। तर यो 8,30,150 जना मान्छेहरू चाहिँ सबै कोरोनाबाट मृत्यु भएको होइन। पछिल्लो समयमा अनलाइन मिडियाहरूमा सामाजिक सञ्जालमा के पनि भेटाइयो भनेदेखि मान्छेहरू अरू विविध कारणले मरेको रोग, अरू विभिन्न रोगको कारणले मरेको मान्छेलाई नै कोरोना भनेर डिक्लेयर गराइदिने र संसारमा सकेसम्ममा यो कृत्रिम डर सकेसम्म सबैभन्दा धेरै क्रिएट गरिदिने र संसारभरमा मान्छेहरूलाई चाहिँ यति डरको संसारमा लगिदिने जसको कारणले इकोनोमी सर्टेन टाइमसम्ममा 1-2 वर्षमा त संसारको इकोनोमी त कोल्याप्स भइदिन सक्छ। र एकदम चाहिँ कृत्रिम किसिमको डर क्रिएट गरिकन मान्छेलाई हाहाकार चाहिँ बनाएर अब संसारको इकोनोमी कोल्याप्स गराउनुतिर पनि लाग्छ सर। नेपालमै भन्ने हो भने पनि तपाईँको हाम्रो यो के भन्छ लकडाउन भएकोदेखिको यतामा 175 जनाको मृत्यु भएको भन्ने छ सर होइन। 175 जना मृत्यु भएको मध्येमा ती सबै मान्छेहरू चाहिँ कोरोनाबाट मरेको होइनन्। कैयौँ उदाहरणहरू तपाईँहरूले सामाजिक सञ्जालमा पनि हेर्नुभयो होला। र एउटा कुरा के सिक्रेट पनि रहेछ भने एकजना मान्छे मृत्यु भयो भने वर्ल्ड ब्याङ्कले नेपाललाई 1 लाख रुपियाँ दिन्छ भन्ने छ। 1 लाख रुपियाँ दिन्छ भनिसकेपछि सुत्केरी भएर पनि त्यसैमा पर्यो। अब अरू दमको रोगले मरे नि त्यसैमा डिक्लेयर गरिदियो। अब टाइफाइड भएर मरे नि त्यसैमा पर्यो। रुगाखोकी र ज्वरोको कारणले मान्छे मरिरहेको हुन्छ, त्यो भित्र हालिदियो भनिसकेपछि 1 लाख रुपियाँको कारणले गर्दाखेरि यो चाहिँ डेथ रेट चाहिँ यिनीहरूले बढाइदिएको हो जस्तो लाग्छ सर। यो चाहिँ 175 जनासम्म नेपालमा कोरोनाकै कारणले मरेकै छैन। अब कहीँ विज्ञहरूले पनि नेपालमा कोरोनाले मर्नेको सङ्ख्या चाहिँ त्यति धेरै हुँदैन, यसको हाफ जति पनि 50-60 जना पनि मान्छे चाहिँ त्यति साह्रो प्रभावित भएको छैन र मरेको छैन भनिन्छ। वर्ल्ड ब्याङ्कले वर्ल्ड हेल्थ उसले अर्गनाइजेसनले पनि WHO ले पनि के भन्यो भने कोरोनाको डेथ रेट चाहिँ अब 0.1% भनेर भनेको त अब टोटल सङ्क्रमित मध्येको 0.1% मान्छे मात्रै मर्छ भइसकेपछि योभन्दा भयावह र एकदम खतरनाक चाहिँ अन्य रोगहरू पनि यसको भन्दा बेसी रेट भएको रोगहरू पनि टन्नै छँदैछ। तपाईँ हामीले थाहा भएकै कुरा हो। संसारमा कोरोना मात्रै महामारी पहिलो होइन संसारमा आएको। पहिला युरोपतिर त करोडौँ मान्छे मरेको छ महामारी कारणले। हाम्रै जीवनकालमा प्लेग रोग आयो, HIV आयो, स्वाइन फ्लू आयो, बर्ड फ्लू आयो। यस्ता किसिमको महामारी चाहिँ बेला बेलामा आइरहेको छ, आउने नै हो। किनभने मानिसहरूले प्रकृतिलाई बेसी तहस नहस बनाए अनि स्वार्थको निम्ति जस्तो किसिमकै पनि देशले पनि समाजले पनि व्यक्तिले पनि क्राइम गर्न छोडेनन्। जसको कारणले प्रकृतिमै नराम्रो किसिमको एउटा इन्भाइरोमेन्ट क्रिएट भयो सर। अब यो कृत्रिम भाइरस हो अथवा यो कुनै ब्याक्टेरिया हो, यसको विषयमा पनि संसारले कसैले पनि यो चाहिँ ग्यारेन्टी हो भनेर भनेको छैन। सबै मान्छेले के गर्छन् भने WHO को चाहिँ रिपोर्टलाई चाहिँ उनीहरूले मान्यता दिने हो। अब त्यो WHO पनि कसले चलाएको छ भन्ने कुरा साधारणतः मान्छेहरूले थाहा हुँदैन। WHO कसले चलाएको हुन्छ, वर्ल्ड ब्याङ्क कसले चलाएको हुन्छ, UN कसले चलाएको हुन्छ, वर्ल्डको इकोनोमी कसले चलाएको हुन्छ, पोलिटिक्सको रणनीतिहरू कसले चलाएको, नेचुरल रिसोर्स कसले चलाएको हुन्छ, वैज्ञानिक आविष्कारहरूले मार्केटमा जान दिने कि नदिने भन्ने कुरा, त्यो जान दिएको र युजमा आएको त्यो वैज्ञानिक आविष्कारहरूलाई कसरी प्रमोट गरेर संसारभर चाहिँ फैलाउने भन्ने कुरा पनि उनीहरूको एउटा ज्ञान प्लानर हुन्छ सर। त्योभित्र चाहिँ वर्ल्डका शक्ति राष्ट्रहरूको एउटा सञ्जाल हुन्छ, सङ्गठन हुन्छ। त्यसको विषयमा अहिले त्यो सञ्जालको विषयमा त अहिले नभनौँ, तर यो भित्र वर्ल्डमा धेरै ठुलो राजनीति छ सर यसमा चाहिँ। भनेपछि कोरोना विशुद्ध डिजिज मात्र नभएर कोरोनासँग राजनीतिक पाटो पनि जोडिएको कुरा हामीले विश्लेषणमा
पत्ता लगाउन गइरहेका छौँ। यसमा विभिन्न किसिमका अन्तर्राष्ट्रिय शक्तिशाली राष्ट्रहरूको पनि हात रहेको कुरा हामीले यहाँ भर्खरै सुन्नमा आयो। र यो सँगै म गेली सर, अहिले नेपालमा कोरोना एउटा भनौँ न हाउखुजीको रूपमा के न हो, महामारी नै हो होइन। जसरी चाहिँ कुनै बेलामा HIV एड्स भन्दाखेरि मान्छेलाई छुँदा पो सर्ने हो कि न मान्छेको नजिकै गए पो सर्ने हो कि होइन, सँगै बस्दा पो सर्ने हो कि भनेर पछि सरकारले टिभी, रेडियो, न्युज हरेकमा HIV एड्स भनेको डराउनु पर्दैन, नडराउनुहोस्, त्यसरी सर्दैन, सँगै बस्दैमा सँगै खाँदैमा सर्दैन भनेर न्युजै ल्याउनु परेको थियो। त्यो अवस्था नेपाल सरकारको पछि कोरोनामा पनि नआओस्, हाम्रो चाहना यति नै हो। यो सँगै सरकारले यहाँसम्म ल्याइ पुर्याउँदाखेरि सरकार कहाँ चुक्यो त? पोइन्ट वाइज भन्नुपर्दाखेरि नेपाल सरकार कहाँ चुक्यो? अब नेपाल सरकारको कुरा गर्ने बित्तिकै अब यो नेपाल सरकार चाहिँ अब तपाईँको कुनै कुराको म्यानेजमेन्ट नगर्ने, एउटा व्यवस्थापन, कुशल व्यवस्थापन गर्न नसक्ने संसारको एउटा देशमध्येमा नेपाल पनि पर्छ सर। व्यवस्थापन राम्रो किसिमको छैन। अब नेपालमा बुद्धि भएको, खुबी भएको इन्टेलिजेन्स पोलिटिसियन त अहिलेसम्म कोही पुगेकै छ जस्तो लाग्दैन। इन्टेलिजेन्सहरू भएको यस्तो किसिम हुँदैन। यो किन भनेको भन्दाखेरि नेपालमा मात्रै होइन, संसारमा यस्तो महामारी विभिन्न कुरा किसिमको दैवी प्रकोपहरू, विभिन्न किसिमको महामारीहरू चाहिँ आइलागि नै राख्छ सर। तपाईँ हाम्रो जीवनकालमा पनि के देख्यौँ हामीले भने 45 सालको भूकम्प, त्यसपछि इन्डियाको नाकाबन्दी, त्यसपछिको तपाईँको 72 को भूकम्प, 50 सालको बाढी, 50 सालको बाढी, तपाईँको यो हरेक किसिमको यस्तो किसिमको चाहिँ भिन्न आइराख्न सक्छ। नेपाल चाहिँ गरिब भएको मात्र कारणले मात्रै हो। त्यो अलिक धनी भइदियो भए इन्डिया र नेपालको यस्तो वार पर्थ्यो। पाकिस्तान जतिको मात्रै भए पनि इन्डिया र नेपालको उहिले वार पार भइसक्यो, वार गरेर वार पार भइसक्यो सर। भनेपछि हामी चाहिँ अब गरिब छौँ, कमजोर छौँ, हाम्रो चाहिँ इकोनोमी कमजोर छ, हात हतियारहरू छैन, सेना कम छ। उत्तर कोरिया जस्तो बनिदिएको भए त चाहिँ इन्डियालाई उहिले नै नेपालले कल्यास पारिदिन्छ, बेर लाउँदैन थियो। उहिले नै चाहिँ तपाईँको चाहिँ अब धेरै ठुलो युद्धहरू भइसक्थ्यो। भनेपछि युद्धको सम्भावनाहरू पनि छ सर। दैवी प्रकोप मात्रै होइन, अब यो महामारी मात्रै होइन, युद्धको प्रकोप संसारमा जहिले पनि खतरामा बसिरहेको छ सर। यो तीनटा कुरा चाहिँ, एउटा महामारी, एउटा दैवी प्रकोप र अर्को चाहिँ युद्धको कुरा चाहिँ जहिले पनि चाहिँ त्यो तयारी अवस्थामा बसिरहेको हुन्छ सर। जहिले पनि हाल्न सक्छ है भने सम्भावना चाहिँ जीवितै हुन्छ। युगसम्म पनि रहिरहनु, जबसम्म धरती र मानव समाज रहन्छ यो तीनटा कुरा चाहिँ अस्तित्वमा र यसको डर चाहिँ सधैँ हुन्छ। भनेपछि हामीले एउटा दुईटा मात्रै समस्याको लागि होइन है सर। किनभने सधैँभरि आइरहेको छ भने त सरकारले त्यही किसिमको संयन्त्र बनाउनु पर्यो, त्यही अनुसारको आर्थिक व्यवस्थापन गर्नु पर्यो, त्यही अनुसारको ह्युमन रिसोर्स, मानव संयन्त्र ह्युमन रिसोर्सलाई पनि त्यही अनुसारको चाहिँ मोबिलाइज गर्नु पर्यो। हरेक किसिमको आपतकालीन अवस्थामा, दैवी प्रकोपको बेलामा, वारको बेलामा हामी कसरी चाहिँ ल्याउने भन्ने कुरा हुन्छ। वार त आन्तरिक वार पनि हुँदो रहेछ नि सर। 10 वर्ष जनयुद्ध हामीले खपेनौँ र भनेको क्या। अनि वार अब भोलि पर्सि पनि यहाँ विभिन्न जातीय कुराहरू निकालिरहेको छ मान्छेहरूले। अब विप्लव त बन्दुकै उठाएर हिँडिरहेको छ भनेपछि वारको पनि जहिले पनि सम्भावना हुन्छ सर होइन। अर्को महामारीको पनि जहिले पनि सम्भावना हुन्छ सर। अर्को दैवी विपत्ति भनेको प्रकृति विपत्तिको पनि जहिले पनि हुनसक्छ। भूकम्प आउन सक्छ, बाढी आउन सक्छ, तपाईँको भोलि पर्सि चाहिँ अब यस्तै किसिमको अब महामारी पनि आउन सक्छ होला। युएफओ आउँला, अर्को नक्षत्रले कुनै एउटा पिण्डले पृथ्वीलाई हालेर कल्याप्सै होला। अब यसको विभिन्न बाटोहरू छन्। भनिसकेपछि अब सरले भनेको क्वेसनको उत्तरतिर लागि मैले ब्याकग्राउन्ड अलिक राम्रो लाग्यो भने, अनि यो चैतको जतिखेर लकडाउन गर्न प्रिपेयर भएको थियो नि त सर, त्यो प्रिपेयर हुने बेलामा सरकारले त्यति नै खेर थाहा पाएको होइन। कोरोना चाहिँ फुत्त आज निस्कियो कुनै एक हप्तामा संसारभर टक्टर लकडाउन गरेको हो त होइन। यो त्योभन्दा 2-4 महिना अगाडि नै चाइनामा निस्कियोकन इटालीमा हाहाकार भइसकेको थियो। भनेपछि चाइना हुँदै अमेरिका पुगेर युरोप घुमेर इन्डिया आएर अनि बल्ल नेपाल कैयौँ देशमा गइसकेको थियो भने अहिलेको अब यो ग्लोबलाइजेसनको कारणले गर्दाखेरि चाहिँ चाइनाको मान्छे एकैछिन युरोपको अमेरिका भनेपछि संसारभरको मान्छे चाहिँ एकैचोटि मिक्स भइराखेको हुन्छ क्या। पहिला चाहिँ यो सर्टेन मान्छेहरू मात्रै ट्रान्सपोर्ट गर्थे एरोप्लेनमा, मान्छेहरू कम मान्छे आवत जावत हुन्थ्यो र पहिलाको महामारीले संसार जस्तो पार्न सकेन। तर यो कोरोना अब त्यति सूक्ष्म जीवाणु र यो थोरै प्रभाव पार्ने हो सर। त्यो धेरै होइन, 0.1% भनेको 100 जना लागेकोमा होइन, 200 जना लाग्दाखेरि पो एकजना मान्छे मर्ने भनिन्छ WHO को रिपोर्ट अनुसारलाई। भनेपछि हाम्रो नेपालको पनि त कुरा गर्ने हो भने सर तपाईँको कुल जम्मा सङ्क्रमित चाहिँ 34,418 जना, अनि निको भएको चाहिँ 19,504 जना र मृत्यु भएको आजसम्मको 175 जना भनिसकेको हिजोको डाटा अनुसार। भनिसकेपछि तपाईँको यसमा अब
कति मर्यो 34,118 जनामा 175 जनाको आधा मात्रै घटाउनु पर्छ है सर। त्यो 175 जना होइन, विभिन्न कारणले मरे हो। त्यो 1 लाख रुपियाँ $1,000 कारणले नेपाल सरकारले चाहिँ त्यो डिक्लेयर गरिदिएको होला। यसमा विभिन्न किसिमको बिजनेसहरू पनि घुसिएको हुन्छ होइन। यो डेटा हेर्दाखेरि त मान्छेको डेथ रेट र खासै होइन। यो डेथ रेटसँग तुलना गर्ने हो नि सर, योभन्दा बेसी चाहिँ के मर्छ भने नेपालमा निमोनियाले मर्छन् नि सर। त्यो भन्दाखेरि पनि गाडी एक्सिडेन्टबाट मर्छ सर। 10-12 हजार वर्षमा चाहिँ गाडी एक्सिडेन्टबाट मर्छ भनेपछि गाडी पनि हिँड्नु भएन। कोरोनाले मर्छ भन्ने यो त डेथ रेट र गाडी एक्सिडेन्टको रेटको चाहिँ ठ्याक्क पारेर तपाईँले म्याच गरिदिनु भयो भने यो कोरोना भन्दाखेरि मान्छे गाडी एक्सिडेन्टको चाहिँ बेसी भयो, बढी छ। डेथ रेट चाहिँ गेलीले यो बेकारको कुरा गर्छ भनेर क्यालकुलेसन गर्नु सुई पारेर 10 वर्षको रोड एक्सिडेन्टको डेटा ल्याउनुहोस्, टोटल ट्राभलर पर्सनहरूको डेटा ल्याउनुहोस्, कोरोना लागेको मान्छेहरूको अनि सङ्क्रमित प्लस र डेथको रेट गर्नुहोस्। यो गाडी दुर्घटना भन्दाखेरि चाहिँ यो कम हो। यो त्यो कारणले गर्दाखेरि तपाईँको यो जस्तै गाडी दुर्घटनाको मात्र होइन, अन्य रोगको तुलना गर्ने भने पनि कोरोना चाहिँ अरूभन्दा चाहिँ जोखिम कमै छ, एकदम कम भनेपछि ट्युबरकुलोसिसको त हेरिकन त 20 टाइम्स बिलो छ। कति छ सर। कोही रोगहरू यस्तो छ कि 26-40% सम्म त्यो महामारीले चाहिँ त्यो रोगको कारणले सङ्क्रमित भएपछि मर्ने नै हो। 100मा 25 मर्ने पनि छ। अब धेरै चाहिँ तपाईँको यो महामारीको रोग भन्दा नि अन्य रोगहरूको चाहिँ रेट बेसी हुन्छ सर, लागेपछि मर्ने नै भन्ने कुरा चाहिँ यो जनस्वास्थ्यको क्षेत्रको मान्छेले अब यो एनालाइसिस रिसर्च गर्ने कुरा हो। त्यो चाहिँ अब नेपालकै परिस्थितिमा भन्ने भने चाहिँ अनि अर्को एउटा कुरा भनिदिन्छु सरलाई, यो कोरोनाको कारणले इफेक्टको कारणले अब गाडी एक्सिडेन्टको कुरा त जोडिहालेँ मैले। अब यो सुसाइडको कुरा गर्नु सर। तपाईँको आज मैले एउटा अनलाइन मिडियामा के पाएँ भने 2218 जना चैतको लकडाउनदेखिको हिजो निकालेको डाटा आज मैले अनलाइन मिडियामा पढेको। अब तपाईँको 2218 जना मान्छेले सुसाइड गर्छ सर। 3 दिन अगाडि 2500 प्लसको डाटा आएको थियो। 3 दिन अगाडि यो नेपाल हो नि, के त्यो डाटा आउँछ, कसले राख्छ रेकर्डको त्यसको 2500 प्लस मैले 3 दिन अगाडि अनलाइन मिडियामै डाटा पाएँ। मैले पनि त्यो आज भेटाएको थिएँ सर। 2200 अनि यो कोरोनाको कारणले यही रेसियोमा जाने हो नि, कोरोनाको कारणले जति मान्छे मर्छ त्योभन्दा बेसी चाहिँ आर्थिक पीडा सहन नसकेर तपाईँको भविष्यको काली लाग्दो डरको कारणले, अब अन्धकार भविष्यको कारणले युवाहरूले चाहिँ ती डेथ रेटहरू चाहिँ तपाईँको त्यो 11 टाइम्स बढी छ कोरोना भन्दा, धेरै बेसी छ सर। अब यसको तपाईँको यो डेथ को मान्छे चाहिँ सुसाइड गरे भन्ने भने म्याक्सिमम युथहरू छ। युथहरू चाहिँ संसारको सबैभन्दा पीडा पावरफुल हो, तर नेपालमा चाहिँ युथहरू चाहिँ सबैभन्दा पीडा हुन्छ। म चाहिँ सबैभन्दा युवाको पक्षमा बोल्ने मान्छे होइन। युवा भनेको चाहिँ देशको सबैभन्दा ठुलो शक्ति हो। अनि त्यो कारणले युवाहरू चाहिँ तपाईँको अहिलेसम्ममा त्यति धेरै मरे। त्यो त अनलाइन मिडियाहरूले खतराको कता पाएको डेटा मात्रै हो। हजारौँ मान्छे चाहिँ सुसाइड गरेर मरेका छन्। अनि यो लकडाउनको बेलामा इमर्जेन्सी बिरामीहरू जस्तै अब मेरो गाउँमा पनि एकजना बहिनी चाहिँ सुत्केरी हुन नसकिकन झन्डै नै बितिसकेका थियो। धन्न उहाँ चाहिँ सर्भाइभ हुनुभयो। यो पश्चिमतिर जाने हो भने, अब गाउँ दूरदराजको गाउँतिर जाने हो भने एम्बुलेन्स चल्न गाह्रोको कारणले मान्छेहरूले समयमा उसलाई चाहिँ बिरामीलाई केयर गरेर एउटा टाइम दिनु नपाएको कारणले, टाइममा हस्पिटल पुर्याउनु नपाएको कारणले सुत्केरी लगायतका विभिन्न किसिमको मान्छेहरू चाहिँ यो बिचमा धेरै मान्छेहरू मर्सिया छ। सबभन्दा धेरै मेरो रेकर्डले पाएको किडनी डायग्नोसिस गर्न पर्ने पेसेन्टलाई PCR टेस्टको नाममा अड्काएर त्यो डायग्नोसिस गर्न नपाएर मरेको डाटा म्याक्सिमम छ। एउटा सरले यो निकाल्नु भएन। एउटा भाइ यो मधेसतिर ठ्याक्कै कस्तो मैले याद चाहिँ गरिनँ, भिडियोमा देखाएको थिएँ। तपाईँको त्यो क्वारेन्टाइनमा राखेको एउटा युवालाई चाहिँ अब झाडापखल लागेको कारणले औषधि एउटा तपाईँको जीवन जल खान नपाइकन युवालाई क्वारेन्टाइनमा राखेर मारिदियो। अब क्वारेन्टाइनमा नि एउटा महिलाको त करेन्ट लागेर पनि मर्यो, क्वारेन्टाइन भित्रै मर्यो, करेन्ट लागेर मर्यो। कोही ठाउँमा अब सुसाइड पनि गर्यो क्वारेन्टाइन भित्रमै। अब यो धेरै अव्यवस्थित छ सर। तपाईँको यो नेपाल सरकारको कुरा गर्ने हो भने भनेपछि यिनीहरूले त्यो लकडाउन गर्ने बेलामा यिनीहरूको आलो काँचा बुद्धि भनेर हुन त सरकारको कति आलोचना गर्नु, कहिले काहीँ त समालोचना र विवेचना पनि गर्न पाए हुन्थ्यो। अब आलोचनै मात्रै गर्नुपर्ने कार्य गर्नुहुन्छ उहाँहरूले। अनि त्यो प्रकारले यो एसएलसी दिनुभन्दा अघिल्लो दिन चाहिँ तपाईँको ठ्याक्क पारेर लकडाउन हानिदिने भनिसकेपछि यो कति आलो काँचो निर्णयहरू हुन्छन् क्या सर। त्यो एसएलसी दिइवरिकन गरेको भयो त्यति 8 दिनले
महामारी हुनेवाला पनि थिएन, के अचम्मवाला पनि थिएन। बाहिर बोर्डर सिल गरिदिने, एरोप्लेनबाट सबै चाहिँ नेपालमा फ्लाइट क्लोज भइदिएको भएदेखि त्यो एसएलसी पनि दिन पाउँथ्यो, बच्चाहरूको एक्जामिनेसन भइसक्थ्यो। भइसकेपछि त्यो फेरि निर्णय पनि एसएलसी नदिकन तपाईँहरूलाई चाहिँ हामी पास गराउँछौँ स्कुलको चाहिँ मार्किङको आधारमा। ए प्लस ल्याउँछु त्यस्तो देशको बिजोग देखियो नि सर। अहिले तपाईँको एउटै स्कुलले 10वटा भन्दा बढी 4 GPA हालेर पठाएको छ भनेपछि जबकि त्यतिखेर कुनै बेला थियो भ्यालीबाट एउटाले 4 GPA लिएर आउँथ्यो। यो मन पर्यो क्या सर। यो भनेपछि संयन्त्र मिलाउन नसकेको, शासन राम्रो गर्न, शासन सत्तामा बसिवरिकन देश राम्रोसँग चलाउन नसक्यो भने हल्काचापन त्यहीँबाट सुरु हुन्छ। अब अर्को एउटा कुरा छ, तपाईँको विदेशबाट आउने मान्छेहरूलाई चाहिँ यो सुरुमै त बोर्डर सिल गरेको भए धेरै चाहिँ तपाईँको प्रोटेक्सन हुन्थ्यो। त्यो सिल आउनु भन्दाखेरि 1-2 हप्ता 2-3 हप्ता अगाडि नै बोर्डर सिल गर्ने भए नेपालमा कोरोना थिर्दै नथिर्छ। विदेशबाट आउने मान्छेलाई पनि त सुव्यवस्थित तरिकाले उसको घरसम्ममा सुरक्षित तरिकाले पुर्याउन सक्ने विभिन्न किसिमको संयन्त्रहरू निर्माण गरेको भएदेखि यो सम्भव थियो है सर। किनभने तपाईँको उता विदेशबाट आउने मान्छे नेपालभित्र त त्यतिखेर पहिलाको कोरोना थिएन नि। अनि नेपालभित्र चाहिँ विदेशबाट आएका मान्छेहरूलाई नि सुरक्षित ठाउँमा बस्नुहोस् र उनीहरूलाई चाहिँ एउटा सुरक्षित क्वारेन्टाइनमा राखिवरिकन चेक गरेर 100% कोरोना प्रुफ छ है, नेगेटिभ छ भनेपछि मात्रै गाउँमा पठाइदियो भए संसार यो नेपालमा अहिलेको यो सारा लकडाउन यत्रो समयसम्मको यो इकोनोमीदेखि लिएर हरेक जनजीवन यति धेरै ठुलो प्रभाव पर्दैन थियो सर। आलाकाचापन त छन्। अब के गरी गर्न सक्थ्यो भन्ने कुराहरू पनि धेरै कुराहरू छन् सर। त्यो भएको कारणले गभर्मेन्टले सुरुदेखि नै यो कोरोनालाई चाहिँ राम्रो किसिमको ह्यान्डल गर्न सक्यो। होइन कोरोना मात्र होइन, कुनै पनि कुरा पनि ह्यान्डल गर्न सक्दैन नेपालले। एकदम सही भन्नुभयो गेली सर। कोरोना यो अवस्थामा, भयावह अवस्थामा, हाउगुजीको अवस्थामा अवश्य आउँदैन थियो यदि यसलाई एउटा व्यवस्थित तरिकाले म्यानेज गर्न सकेको भए न आज सीका विद्यार्थीले दुःख पाउँथे, न 11 का विद्यार्थीले दुःख पाउँथे, न 12 को विद्यार्थी अहिले अलमल्ल परेर बस्नु पर्थ्यो, न युनिभर्सिटी विश्वविद्यालयका विद्यार्थीहरू आज सुधाएर बस्नु पर्थ्यो। होइन सरकारले कति वडालाई सित्तैमा मार्कसिट बाँड्ने होला, नेपाल सरकारले भ्यालिड गर्ला, भोलि त्यही बच्चाले भोलि विदेश जान पाएन, युरोप जान पाएन, अमेरिका जान पाएन, उसले भ्यालिड गरिदिएन भने त्यसको अवस्था के हुन्छ फेरि? त्यसले मलाई सराप्ने, विद्यालयलाई सराप्ने, कलेजलाई सराप्ने, शिक्षा मन्त्रीलाई सराप्ने या देशको एउटा कार्यकारीलाई सराप्ने त्यो अवस्था आउन सक्छ भोलिको दिनमा। जस्तो तिमीहरूले जहाँ चाहिँ नलिकन लिएको मार्क्स हो यो, हामी चाहिँ भोलि मैले +2 पनि त्यसै गरी पठाएँ, मैले ब्याचलर्स पढ्नु अस्ट्रेलिया जानु पर्यो। तर अस्ट्रेलियाको युनिभर्सिटीले के भन्यो त भन्दा +2 को मान्यता हामी तँलाई दिँदैनौँ, किनकि तँले +2 को एक्जाम दिएको छैन। त्यति धेरै खतरा त नहोला सर, किनभने अब सरकारले छाप लगाइकन गभर्मेन्टले जिम्मा त्यो प्रुफ गरिसकेपछि त हुन्छ होला होइन। तर सरले भन्नुभएको कुरासँगै तपाईँले भन्नुभएको नि एउटा कुरा हदसम्मको ठिक हो सर। अनि त्योसँग चाहिँ के भने भोलि पर्सि यो सालमा होइन, यति सालमा चाहिँ एसएलसी दिने मान्छेहरूले चाहिँ त्यतिकै एसएलसी पास गरेको थियो भनेर त्यो A+ ल्याउनेको नि भ्यालु छैन, ए ल्याउनेको नि भ्यालु छैन, 4 GPA ल्याउनेको नि भ्यालु भएन। भ्यालु भोलि पर्सि तपाईँको देख्ने बित्तिकै उनीहरूले त्यो एसएलसीको मार्किङै गरिदिँदैन क्या, यो त्यो पास गरेको यसैको मतलब छैन भनेर भनिदिन सक्छ। त्यही भन्छ, तर यो कुरा नभनौँ, उनीहरूको दिमागभित्र यही कुरा पर्छ सर। तर विद्यार्थीहरूको जीवनलाई झन् यो कुरालाई प्रचार त्यो कुरा सरकारले सरकारले सोच्नु पर्ने कुरा हो, तर सोच्न नलाऊ। अबको यो काइतीहरूले भोलि पर्सि यो ब्याजको विद्यार्थीहरूको जीवन नै भोलि पर्सि क्यारियरमै नराम्रो किसिमको प्रभाव पर्न सक्छ। यो कुरा बाहिर नलैजाउँ सर, यो नराम्रो प्रभाव पर्ने कुराहरू चाहिँ त्यो छ सर। अब कोरोनाले अहिलेको कन्डिसनमा नेपालको कुन क्षेत्रलाई प्रभाव पारेको छ भन्दा पनि कुन क्षेत्रलाई पारेको छैन भन्न आइसकेको छ। तर पनि एकदमै प्रत्यक्ष सबैलाई प्रभाव पारेको छ। एउटा सामान्य कोठामा बस्ने मान्छेदेखि लिएर एउटा अस्ति भर्खर एउटा न्युज पढेको थिएँ मैले, मलाई बडा चित्त दुख्यो। एउटा नाम्लो बोकेर भारी बोकेर नाम्लो गरेर खाने मान्छे सडकमा मृत अवस्थामा भेट्यो। कारण के त भन्दा भोकले त्यो सुसाइड गरेको कारणले हो नि सर। यसले प्रभाव चाहिँ कसले पार्छ भने सबैसँग प्रभाव त कहाँ पारेको छैन भन्ने कुरा सरकारको चाहिँ जेन्युन क्वेसन, तर प्रभाव बेसी कहाँ पारेको छ भन्ने चाहिँ एउटा क्वेसन आउँछ नि। मोस्टली को एफेक्टेड छ भन्दाखेरि मध्यवर्गीय र गरिबहरू। धनीहरूले के छ सर, घरमै ल्याइदिन्छ हरेक चिजहरू। अहिले भर्खर पहुँच हुने भने
पास पाइहाल्छु म नेपालको जुनसुकै ठाउँमा अहिले भर्खरै हिँड्न सक्छु म गुटुङ आफ्नो प्राइभेट गाडीमा जहाँ के एउटा बाहना बनाइदियो भयो मेरो फलाना ठाउँमा यस्तो बिरामी छ केही बनाइदियो भयो उनीहरूले छेक्थु नै छैन नि त यहाँ गाह्रो भनेको पहुँच नभएको पैसा नभएको धन नभएको मान्छेहरूको लागि गाह्रो हो बिचरा युवाहरू यत्रो धेरै सुसाइड गर्यो भने कहिलेकाहीँ त्यस्तो भावुक पनि बन्ने क्या सर मन पनि अनि विश्वभरको नेपालीहरूले कति सुसाइड गरिसक्यो होला यो त नेपालभित्र मात्रै डाटा होला जस्तो लाग्छ मलाई जहाँसम्म पनि यो डाटा पनि एक्चुअल डाटा होइन 5-6 हजार पुगिसकेको छ यो बिचमा चाहिँ अकालमा र सुसाइड गरेर मर्ने मान्छेहरू सुसाइडै हो भनिसकेपछि यो कोरोनालाई चाहिँ आवश्यकताभन्दा बेसी चाहिँ कृत्रिम डर चाहिँ क्रिएट गरेको हो सरकारले नि त्यो आवश्यकताभन्दा बेसी गरेको हो यो सरकारले चलाउने पनि एउटा हिडन पावर छ नेपालमा सर यो सामाजिक सञ्जाल तपाईँले प्रशस्त सुन्नुभएको हो भनेपछि त्यो हिडन पावरले जे भन्छ यहाँको सरकारले चाहिँ गर्ने त्यही हो अनि भनिसकेपछि त्यो सेक्रेट पावरहरूको प्लानिङ र पोलिसी अनुसार नेपालको इकोनोमीले तसनस गराउने भन्ने चाहिँ एउटा उनीहरूको प्लानिङ यो कोरोना नआए पनि हो गभर्नमेन्टको सेल्फ डिसिजन पनि भएन सुरुमा तपाईँ हामी भइदियो भएदेखि त आर्मी परिचालित गर्थ्यौँ सशस्त्र परिचालित गर्थ्यौँ हाम्रो निजामती कर्मचारी शिक्षक विद्यार्थी यो विभिन्न चाहिँ एनजिओको सबै मान्छे सामाजिक अभियन्ता जो समाजको उद्देश्यको हितको लागि भनिवरिकन निस्वार्थ तरिकाले समाजमा काम गर्ने जस्तै युवा क्लब समेतलाई चाहिँ परिचालित गरिवरिकन थोरै सस्तो पैसामा चाहिँ कोरोनालाई सुव्यवस्थित गर्न सक्ने प्रशस्तै चाहिँ सम्भावनाहरू थिए सर अब यो हाम्रो कलेजहरू त्यो लकडाउन गरिसकेपछि यो कलेज स्कुलहरू सबै कुराहरू चाहिँ बन्द थिए नि सर त्यतिखेर हामीले त्यसलाई क्वारेन्टाइन बनाउन सक्थ्यौँ अहिले विदेशबाट आउनेलाई चाहिँ 10,000 रातको तिर्नु पर्ने अब त्यो के भन्ने अब यसको 5 स्टार होटल होइन होला सर मेरो विचारमा उनीहरूको त्यो अहिले भएको सरकार भएको मान्छेहरूको आफ्नो नाता सम्बन्ध र कार्यकर्ताको होटल हो त्यो त्यसमा गएर बस्दैन उनीहरूको व्यापार हुने हो अब त्यसको लागि कमिसन हो तपाईँको त्यस्तो आउँछ भने व्यवस्था गर्ने गरिब छौँ पैसा छैन भन्यो भने त त्यही अनुसारको चाहिँ व्यवस्था गर्ने हो काठमाडौँ घर हुनेले त्यही अनुसार व्यवस्था गर्छ पाहाडमा हुने घर हुने मान्छेले त्यही अनुसार व्यवस्था गर्छ भूकम्प गइसकेपछि मान्छेहरू गोठमा बस्नु परेन सर हाम्रो आँखाले देख्नु टेन्ट तिरपाल नहुँदा कि एउटा प्लास्टिकले मात्रै छापेर गर्ने मान्छेहरू बसे नि हैन हाम्रै मन्त्रीहरू तिरपाल जस्ता बोकेर साइड लागेको देख्यो भने भिडियो कोरोना आउने बेलामा यो काठमाडौँको 2-4 ठाउँमा टुडी खेलमा रंगशालातिर नि टन्ना पर हजारौं मान्छेलाई अट्ने चाहिँ एउटा चाहिँ तपाईको क्वारेन्टाइन बाँसको कटेज छ क्या सर त्यो त चाइनाले त अब 10 दिनमा 10,000 बेडको चाहिँ त्यति सुविधा सम्पन्न हस्पिटल बनाउन सक्छ भने हामी गरिब छौं भने बाँसको टहरा 4-5 हजार त हामीले एक हप्तामा बनाउन सक्थ्यौं होला नि सर हाम्रो कक्षा अनुसार सकिहाल्यो आर्मी पर बाँस छँदैछ प्लास्टिक छँदैछ तपाईको माथिबाट र्यापिङ गर्दै तिरपाल हाल्दियो सरर पारेर त्यही पनि बनाउन सक्थ्यौं अब उनीहरूलाई त्यही पनि राज्यले नै आर्मीहरूलाई त्यो सामाजिक अभियानहरूलाई तिम्रो भात पकाएर खाना पकाएर यो विदेशबाट आउने मान्छेहरू चाहिँ क्वारेन्टाइनमा प्याकिङ फुड लगेर देऊ पानी यसरी सर्भिस गरेर लगेर देऊ भनेको भए 24 घण्टामा यत्रो नेपालको तपाईको सशस्त्र प्रहरी र आर्मी गरिबन 2-3 लाख त 3 लाख त्यति मान्छेहरू छन् त्यत्रो मान्छे परिचालित गर्दाखेरि त्यस्तो नाथे टहरा सर बोल्नलाई त्यो हरेक कुरा ट्याङ्की स्याङ्की त्यो हिल ट्याङ्कहरू राखेको तातो पानी चिसो पानी ठाउँ पुर्याइकन सक्लो शुद्ध मान्छेहरूलाई ठ्याक पारिकाले लान सकिन्थ्यो निजी क्षेत्रको निजी अस्पतालहरूलाई पनि त सरकारले एउटा आह्वान गरेको भए तपाईहरुले यो गरिदिनुस् हाम्रो लागि यो गर्नु भने यो वर्षको तपाईको त्यति कर छुट हुन्छ तपाईहरु सरकारले आह्वान गरेको भए त पब्लिकले गरिहाल्थ्यो नि प्राइभेट हस्पिटलहरुले नि गर्थ्यो नि सर तपाईको आह्वानै गर्दैन गर्छ चोइलाउरे जस्तो लाग्छ के आह्वानै नगरेपछि सरकारले नभनिकन अहिले यहाँ यस्तो तपाईले आह्वानको कुरा आयो सर म यहाँ ट्याक्कै जोड्न चाहे सरलाई रोकेर अहिले युवा एउटा यस्तो परिचालित एउटा युवाको एउटा सञ्जाल बनेको छ जुन युवाहरूले के भनेको छ भने हामीलाई क्वारेन्टिनमा भोलिन्टियर सेवा गर्न दिनुहोस् हामी 1000 युवा फ्री अफ कस्टमा क्वारेन्टिनमा लाई व्यवस्थित गरिदिन्छौँ हामीलाई तलब चाहिएन भत्ता चाहिएन केही पनि चाहिएन रिक्स हाम्रै त्यस्तो त मान्दैन सर किनभने सरकारको चरित्र हेर्दाखेरि त्यसरी सित्तैमा काम गर्दैन मान्छेबाट कमिसन खोइ सरकारले कमिसन खोइ सर तपाईको हैन कमिसन आउँदैन नि कमिसन नआउने मान्छेले त सित्तैमा काम गरिदिन्छु भन्ने मान्छेले त पुरै पहिला अब एभोइड भइहाल्छ नि सरकार चलाउने मान्छेहरूले कमिसनको फाइदा हुनु पर्यो त्यो प्रपोजल लग्यो भने चाहिँ भर्खरै रिजेक्ट हो तपाईको एक्सेप्ट हुन्छ होइन सित्तैमा गरिदिन्छु भने चाहिँ रिजेक्ट हुन्छ क्या त्यो देश हो नि त त्यो त अब सबैले थाहा भएकै कुरा हो ठीक छ कोरोना छ यसले धेरै नै असर गरेको छ अर्थतन्त्र भन्दा पनि म यतिखेर सामाजिक सम्बन्धमा धेरै जीवनमा व्यक्तिगत जीवन यो लाइफ क्या सर लाइफ सर्भाइभ गर्न यति गाह्रो देख्नु भइहाल्यो नि सर अबकोमा मैले इन केस भगवानको कृपा रहोस् कोरोना भोलि नै निमिन्याट्टै भयो भ्याक्सिन भयो यसको चट्टै भयो भने पनि कोरोना समस्या हुँदैन आदरणीय दर्शक पनि अबको समस्या भनेको डिप्रेसन हुन्छ किन भन्दा अब आउने डिप्रेसन यति ह्युज नम्बरमा आउँछ जसलाई साइको
को डक्टरहरूले मनोविज्ञानका डक्टरहरूले त्यो उपचार गरेर साध्य लाग्दैन त्यो एउटा डर छ। यो सबभन्दा ठुलो डर अब यतिखेर कोरोना भन्दा पनि त्यो महामारी छ। सरकारले यसलाई चाहिँ अलिकति अझै बेलैमा ध्यान पुर्याएन भने भोलि अर्को कोरोना साइकोको पेसेन्ट हुन सक्छ। त्यो कुरा हामीले सोच्नुपर्छ। सरले भन्नुभएको जस्तै यो मोटिभेसन चलाउने होइन, प्रशिक्षण चलाउने, कोरोनाबाट नडराउनु, सामाजिक जीवनमा यसरी सरल तरिकाले हामी जान सक्छौँ, हामी सरकार तपाईँहरूको पछाडि छँदैछौँ, तपाईँहरू खानु पाउनु भएन भने हामी केही नभने कालो दाल, मुसुरको दाल र चामल चाहिँ पुर्याउँछौँ, पानीसँग उमालेर कम्तीमा नुन हालेर खाइन्छौँ, त हामी जुनै हालत पनि सहयोग गर्छौँ भनेर जनतालाई एउटा सान्त्वना दिएको भए पनि। अनि कहिँयौँ यो क्ल्यास हुन लागेको मध्यवर्गीयहरू चाहिँ किन चाहिँ यो क्ल्यासमा जान्छ भने उनीहरूसँग चाहिँ म्याक्सिमम ब्याङ्कको ऋण चलाउने नि तिनीहरूको क्या सर। उनीहरूले चाहिँ कस्तो हुन्छ भने गाडी किने पनि लोन लिएको हुन्छ, लोन लिएको हुन्छ, उता केही सानो उद्योग, घरेलु उद्योगदेखि लिएर जेसुकै होटेल टुरिज्म जुनसुकै क्षेत्रमा होइन, आधुनिक कृषि गरौँ भने यिनीहरू सबै लोनमा चलाएको हुन्छ बिचरा, चर्को ब्याजमा है, चर्को ब्याज र लोनमा हुन्छ। अब ठ्याक्कै पार अहिले यो मध्यवर्गीय मान्छेहरूलाई सबैभन्दा बेसी सुसाइड गर्ने चाहिँ त्यो सबै मिडल क्लास बटम लेभलको मान्छेले इन्भेस्टै हुँदैन, पेट पाल्ने हो, आज कमाए भोलि खाने, भोलि पर्सि खाने, ती मान्छेहरू चाहिँ काम गर्न नपाएकाले कारणले उनीहरू चाहिँ तस नस हुने हो। मध्यवर्गीय मान्छेहरूलाई इन्भेस्टले डुबाउँछ। मध्यवर्गीयको पनि 3-4वटा लेभल हुन्छ नि सर, टप मध्यवर्गीय, मध्यको नि मध्यवर्गीय र लोवर के एकदम तलबाट अलिकति मध्यमा गएको पारिवारिक जीवन, आर्थिक जीवन सरल तरिकाले चलाउन सक्ने खालको मान्छेहरू त कल्याप्सै भइदिन्छ क्या सर। सबैभन्दा बेसी मान्छेहरू चाहिँ डिप्रेसन चाहिँ यो मान्छेहरू भन्छ, माथिकोलाई हुँदैन, तलकोलाई उसै दुःखको जीवन यसै दुःखको जीवन भनेर भन्छ। उनीहरू कसले पिठो साग सिस्नो खाएर पनि बाँच्नेतिर प्रयत्न गर्छ। मध्यवर्गीय र युवाहरूलाई यसले सबैभन्दा बेसी चाहिँ साइकोलोजिकल टर्चर, मनोवैज्ञानिक असर चाहिँ त्यहाँ गरेछ। अफकोर्स हजुरले भन्नुभयो जस्तै एकदमै यो महामारी भन्दा पनि अर्को महामारी चाहिँ एकदम स्ट्यान्ड बाई लौरो लिएर बसिसकेको छ। हामी यसबाट सचेत हुनुपर्छ, सबै युवावर्ग यसबाट सचेत हुनुपर्छ। सरकार आफू हुनुपर्ने हो, सरकारलाई हामीले झकझक्याउनुपर्छ। अब यसैसँग कोरोना छ, यो छ, त्यो छ भन्दा पनि समस्या छ, समस्याको समाधान पनि छ, यो कुरा हामीले बुझ्नुपर्छ। हरेक प्रब्लम has its own solution. हरेक समस्याको आफ्नो सल्युसन छ। देयर इज नो प्रब्लम विदाउट सल्युसन। इम्पोसिबल भन्ने वर्ड नै हुँदैन। हेर्नु, इम्पोसिबल वर्ड भनेको आफैमा आई एम पोसिबल भन्ने हो। यो कुरालाई हामीले बुझ्नुपर्छ। अब हामी संवादलाई अगाडि बढाउने क्रममा यो कोरोना छ, समस्या छ, तर यसको विकल्प पनि त होला नि। आउने दिनमा हामी यसलाई कसरी समाधान गर्दै, यसलाई मिनिमाइज गर्दै, यसलाई अलिकति सोलुसनतिर लान सक्छौँ त केली सर? विकल्प भनेको 2-3वटा विकल्प छ। हामी नागरिकको दायित्व पनि छ, सरकारको दायित्व पनि छ। सरकारले त गर्नुहुन्न होला, सरकारले सक्नुभयो भने जनताको मनोविज्ञानलाई, अब साइकोलोजीलाई चाहिँ अलिक हतोत्साहित नहुने गरेर, अलिक उत्साहित हुने गरेर हामी छौँ भन्ने तरिकाको एउटा साधारण सान्त्वना मात्रै दियो भने पनि यसले ठुलो राहत लिन्छ सर। यो कोरोनाको समय अवधिलाई आर्थिक वर्षको 0 प्रोग्रेसको लेभल मानिकन यो वर्ष कुनै यो इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट हुँदैन, कुनै किसिमको ठुला भत्ताहरू हुँदैन, सांसद विकास कोषको पैसाहरू सबै बन्द गरिदिने हो। अनि सरकारी कर्मचारीहरू अफिस नगएको अवस्थाको कर्मचारीहरूलाई 50% मात्रै तलब भत्ता दिने हो। यो सांसद जनप्रतिनिधिको तलब 0 बनाइदिने हो। अब त्यो सबै लगायत चाहिँ अन्य विभिन्न फन्डहरू कलेक्सन गरिकन गरिब र यी सुसाइड गरेर मनोविज्ञान तहस नहस भइकन खाना नपाएका सडकका बालबालिकादेखि लिएर सबै चाहिँ तपाईँको गरिब वर्ग र मध्यवर्गको मान्छेहरूलाई हामी छौँ भनेर सरकारले एउटा चाहिँ मेसेज दिएको थिए। आज मात्रै दिएर होइन, कुनामा दूरदराज समाजमा मान्छेको त्यो दिमागमा पुगोस् कि अब मरिँदैन, बाँच्यो भने त संसारमा सङ्घर्ष गरेर खाइन्छ नि सर। त्यो खालको सरकारको एउटा रोल हो भने हामी नागरिक समाजको र हामी साधारण जनताको चाहिँ के दायित्व भने यो कोरोनाको रोकथाम चाहिँ मास्कले होइन अरे। मास्कको चाहिँ तपाईँको त्यो कोरोनाको त्यो चाहिँ मास्क एउटा व्यापार हो, त्यसले चाहिँ ठेक्दैन भन्छ। यो सेनिटाइजर पनि 70% अल्कोहल हुन्छ सर, स्किनलाई यति धेरै नराम्रो गर्छ। यो अब PCR किट पनि चाहिँ अब जसले आविष्कार गरेको उहाँले नै यो एउटा वैज्ञानिक परीक्षणको लागि मात्रै आविष्कार गरिएको भनेको रे। भनेपछि अहिले त के समाचार आयो भने फर्सीमा पनि, तरकारीमा पनि, काँक्रामा पनि आइदिने। अब इन्डियामा एउटा डाक्टरले 8 पटक कि 12 पटक गरेको रे, 4 पटक पोजिटिभ आयो, 8 पटक चाहिँ नेगेटिभ आइदियो अरे क्या। भनेपछि एउटै मान्छेको 1 दिनभित्रमा के देखाउँदो रहेछ भनेर परीक्षण गर्दा त्यस्तो आइदियो। संसारभरका ठुला डक्टरहरूले 10-12 जना जति संसारका, युरोपका, इन्डियाका, रसियाका डक्टरहरूले, इभन अमेरिकन 1-2 जना पत्रकार र डक्टरहरूले यसको भित्री सिक्रेट खुलासाहरू गर्दैछ। अब कोही डक्टरले त के सम्झनु भन्यो भने यो त भाइरसै होइन, यो त एउटा इन्फेक्सन गर्ने चाहिँ ब्याक्टेरिया हो भनेर मैले एउटा सानो एउटा
भिडियो सुनेको थिएँ यो पश्चिमबाट आएको त्यो भिडियो चाहिँ त्यस्तो किसिमको छ सर होइन। त्यो भएकाले हामीले चाहिँ गर्नुपर्ने भनेको दुई तिनवटा काम। एउटा काम भनेको चाहिँ सोसियल डिस्टान्सिङ सर म त एभ्रिडे वी आर टुगेदर सो द्याट वी आर नियर। हामी चाहिँ त्यसलाई सरी चाहन्छु हामी सँगसँगै छौँ कारणले। सर र म यति होइन अफिसमा बसेर काम गरेँ भने पनि हल्का डिस्टेन्समा हिँड्दाखेरि पनि ट्राभल गर्दा नि हरेक कुरा चाहिँ तपाईँको एक सिट बराबर दुईजना मान्छे बस्नु भएन, छुट्टा छुट्टै बस्दाखेरि खासै फरक पर्दैन। वैज्ञानिकहरूले भन्छ यसको म्याक्सिमम टाढा चाहिँ खोक्दाखेरि 2 देखि 3 मिटरसम्ममा 3 देखि 4 मिटरसम्ममा 4 मिटर हो क्या 4 मिटरसम्ममा चाहिँ खोक्दाखेरि यसको प्रेसरले गइकन जाने हो अरे। यो कोरोना चाहिँ सर र यो पर्फ्युमहरू अन्य त्यो गन्ध आउने चिजहरू भन्दाखेरि चाहिँ यो सफ्ट हो अरे। यो चाहिँ डाउन भएर तल सेटल हुन्छ अरे। अब हावाको बेग छ भने त त्यो फ्लाइ हुने भयो। हावाको बेग नहुने ठाउँमा 0 रुमतिर यस्तोतिर चाहिँ 4 मिटरसम्म हो त्यतिको डिस्टेन्स मेन्टेन गर्यो भने चाहिँ कोरोनालाई एट्याक गर्दैन भन्ने चाहिँ वैज्ञानिक प्रुफहरू हो सर होइन। त्यो कोरोनाले त्यो के भन्छ मास्क लगाइकन चाहिँ झन् तपाईँको त्यो हामीले सास फेर्दाखेरि अक्सिजन कम हुँदो रहेछ नि सर। अनि मास्क लगाएर कुदाइदियो भने थाहा भइहाल्छ नि अक्सिजन कम हुन्छ भने। भर्खर त्यो अक्सिजन भित्र पको होइन कार्बन डाइअक्साइड फाल्यो त्यो कार्बन डाइअक्साइड फेरि भित्रै फेरि एउटै श्वास प्रश्वासको भनेपछि धेरै लियो लाउने हो भने चाहिँ फोक्सोको प्रब्लमहरू अर्को एक्स्ट्रा हुने भयो। र अर्को चाहिँ के हो भने लागेको मान्छेले झन् मास्क लगाइदियो भने झन् छिटो चाहिँ इम्युनिटी पावर बढ्छ नि सर। अक्सिजन कम भनेपछि ब्लडमा हरेकमा हाम्रो त त्यो अक्सिजन पुग्नुपर्छ नि। अक्सिजन कम भएपछि त कोरोना लागेको मान्छेले अक्सिजन मास्क लाउने होइन सर। उसलाई अक्सिजनको कमी हुन्छ होइन। डिस्टेन्स मेन्टेनिङ एउटा। र दोस्रो भनेको चाहिँ हामी नुहात्यौँ हामी बाँचेछौँ। यो कोरोना सदाबहार सधैँभरि रहँदैन। यो कोरोना भन्दा कैयौँ रोगहरू संसार भाइरल भइकन के अरे महामारी फैलिकन पेन्डेमिक भइकन संसारमा पछि केयरिङमा आयो कन्ट्रोलमा आयो। अहिले कस्ता कस्ता क्यान्सरको त उपचारको विधिहरू पत्ता लागिसक्यो। अनि ट्युबरकुलोसिसहरू सामान्य रुगाखोकी हो होइन र यसलाई क्योर भएन भने निमोनियासम्म हुने हो। सरकारले विदेशीको रणनीति अनुसार जनतामा त्यत्रो ठुलो भ्रम छर्नु भएन। आफ्नो चाहिँ जनतालाई एउटा उत्प्रेरणा एउटा हौसला एउटा साहस हामी छौँ तिमीहरूलाई तपाईँहरूलाई हामी यतिसम्म गर्न सक्छौँ भने बारम्बार विभिन्न माध्यमबाट अचेल भोलिको यो के भन्छ सामाजिक सञ्जाल इन्टरनेटको दुनियाँमा जुनसुकै ठाउँ नि मोबाइल सब पुगेको छ। सरकारले एभ्रिडे मेसेज चाहिँ फ्लो गरे नडराउनुहोस् भन्ने हरेक संयन्त्रलाई राम्रोसँग चलाउनु। र अब यसरी बन्द गरेर कति वर्ष बस्ने सर। अनि यो बन्द गरेर भदौ 16 गतिसम्ममा बन्द भनेको लकडाउन भनेको होइन भदौ 16मा चाहिँ यो कोरोना सिद्धिने हो र। यो कुनै वार होइन नि। सम्झौता गरिसकेपछि आजबाट वार इन्ड भयो। सेकेन्ड वर्ल्ड वार जस्तो अब इन्डिया नेपालको वार जस्तो माओवादी र सरकारको द्वन्द्व जस्तो यसलाई हुने आजदेखि वार हुँदैन भन्ने होइन। यो त कति वर्ष जान सक्छ कति समय जान सक्छ। अहिले संसारमा कैयौँ देशहरूको लाखौँ वैज्ञानिकहरू चाहिँ यसको भ्याक्सिन लगायत विभिन्न उपचारको विधिहरूको विषयमा अगाडि चाहिँ काम त गरिरहेको छ। हजारौँ लाखौँ चाहिँ वैज्ञानिकहरूले। अब यो आउन सक्ला तर कहिले आउँछ आयो भने पनि नेपाल जस्तो गरिब देशको हातमा त्यो पनि पहुँच नहुने हामी जस्तो सर्वसाधारण गरिबको हातमा औषधि मेडिसिन आइपुग्नुमा चाहिँ स्टेक्स सो लङ टाइम। त्यस कारणले यो कोरोनाको यो सटडाउन लकडाउन यो कर्फ्यू सर्फ्यू यो सोलुसन कुनै पनि होइन। हेटौडामा त हिजो विरोध भयो होइन अमेरिकामा विरोध भयो सर नेपालभित्र पनि विरोध भयो इन्डियामा विरोध भइरहेछ। अमेरिकामा त लगाउनै दिएन लाखौँ लाख जनता सडकमा आए इकोनोमिक रोक्नु हुँदैन भनेर। नेपालमा पनि पहिलो हिजो चाहिँ हेटौडामा चाहिँ यसको निषेधाज्ञाको विरोध गर्दै जनताहरू सडकमा। यसै गरी जाने हो भने जनतामा एउटा एक किसिमको भोकमारीले भइसकेपछि त्यसै पनि कोठामा मर्ने नै हो भने सडकमा गएर मर्ने नि। अब न्युजको अनुसार चाहिँ 30 देखि 40% सहरका सटरहरू बन्द गरिकन ती मान्छेहरू गाउँमा फेरि विस्थापित हुन गइसकेर भनिसकेपछि यो इकोनोमी कता जाँदैछ क्या। सरकारलाई अब हामीले कमाएनौँ जनताले कमाएन भने सरकारले ट्याक्स कसले तिर्दिन्छ क्या सर। तिर्दैन नि। भइसकेपछि अब यो कोरोनासँग सम्झौता गर्ने हो एउटा कुरा चाहिँ जुत्ने हो। यसलाई चाहिँ यसको मतलब यो होइन हेलचेक्राइ गर्ने भनेको होइन। हामी सोसियल डिस्टेन्सिङमा रहौँ। शङ्का लागेको व्यक्तिहरूसँग भेटघाट कुराकानी 4 मिटर 3 मिटरमा बस्छौँ। दीर्घ रोगीहरूलाई बाहिर राखौँ। अनि एभ्रिडे हाम्रो नेपाल यस्तो देश के सर तपाईँको यहाँ थुप्रै किसिमको डक्टरहरूले हाम्रो चाहिँ अब तपाईँको यो के भन्छ आयुर्वेदिक औषधिहरू थुप्रो बनाइसकेको छ। सरकारले कहाँै नसुनि त्यो काम किन सुन्दैन भने आयुर्वेदिक औषधि भनेको त साइड इफेक्टै केही हुँदैन। एलोपेथिकले मात्रै साइड इफेक्ट हुने हो भनेपछि अब यो एलोपेथिक औषधि कुरेर बसिराख्ने
आयुर्वेदिक कोही डक्टरहरूले त क्लेम गरेका छन्। आयुर्वेदिक औषधिबाट त क्यान्सर त निको हुने, जुन संसारमा सबै रोगको निदान चाहिँ आयुर्वेदिक औषधि माध्यमबाट हुन्छ। त्यो चाहिँ अब नालन्दा युनिभर्सिटी चलाइदियो जमानामा इन्डियामा भएको, हाम्रो एसियाको सबैभन्दा ठुलो एउटा चाहिँ ज्ञानको चाहिँ महाशाला थियो चाहिँ त्यो जलाइदिएको कारणले गर्दा। नत्र त यो एलोपेथिक औषधि निस्किएको नै तपाईँ हामीले कति वर्ष बन्दै गयो भने 300-400 वर्ष पनि एलोपेथिक औषधिको प्रचलन आएको खासै समय भएको छैन। भनेपछि आयुर्वेदले त्योभन्दा पहिला मानव सभ्यतादेखि नै थियो। भनेपछि आयुर्वेदिक औषधिबाट कोरोना निको हुने चाहिँ धेरै सम्भावना छ। प्रधानमन्त्रीज्यूले भन्नुभएको बेसारले इम्युनिटी पावर बढाउँछ, कोरोनालाई केही हदसम्म चाहिँ हाम्रै भान्सामा छ। त्यो राम्रो कुरा भन्यो, धेरै मान्छेहरूले उडाए। अब गोरको अब बेसार, लसुन, अदुवा, प्याज हैन, भान्साभित्र नै टिमुर सबै औषधि हो। यो आयुर्वेदिक औषधि गुर्जेको कुरा पनि आइरहेको छ। एउटा कुरा गुर्जो त एकदम राम्रो औषधि छ। एउटा कुरा कस्तो भनेदेखि त्यो औषधिहरूले कुनले केमा काम गर्छ भन्ने कुरा मात्रै हामीलाई थाहा हुनु पर्यो। ती थाहा हुने चाहिँ वैद्यहरू, आयुर्वेदिक डक्टरहरू, पुराना चाहिँ हाम्रा बुढापाकाहरू सबै मान्छेले यो कारणले हार्ट एट्याकको समेत चाहिँ औषधिहरू हुँदो रहेछ। यसको अब हड्डी भाँच्यो भने कुन औषधि लाउने होइन, विभिन्न किसिमको टेक्नोलोजी चाहिँ हाम्रो अब यो आयुर्वेदिकबाट थियो। आयुर्वेदले तिनीहरूले उहाँहरूले किन चाहिँ एक्सेप्ट गर्नु हुँदैन, प्रोत्साहन किन गर्नु हुँदैन भने उहाँहरूलाई त्यो आयुर्वेद औषधिबाट कमिसन आउँदैन नि त। पुरै त्यही देखियो अहिले जता गए पनि कुरो कमिसनमा गएर होइन। यो त प्रमाणित ध्रुव सत्य कुरा 100% सबैजनाले मान्छे हुन्छ। सरकारसँग कुनै प्रपोजल लिएर जानु पर्यो भने चाहिँ उहाँलाई 10 देखिको 40% कमिसन दिने हो भने मात्रै चाहिँ त्यो प्रपोजल लिएर जानुहोस्, नत्र भने त्यो सिधै रिजेक्ट। ओके, हाम्रो बसाइ निकै लामो भएको छ। अब हामी अन्त्यतिर जाँदैछौँ र अन्त्यमा जाने क्रममा म गेली सरलाई 2-3वटा पोइन्टमा सर्टकटमा 2-3वटा पोइन्टमा अब पब्लिकलाई तपाईँले के सुझाव दिनुहुन्छ? मैले अब सुझाव त 2-3वटा दिइसकिसकेँ। एउटा सोसियल डिस्टेन्सिङ सबैभन्दा ठुलो कुरा। दोस्रो कुरा भनेको चाहिँ हामी चाहिँ तपाईँको नआत्तियौँ क्या। बाँचिएछ भने यो ऋण पनि तिरौँला, यो हरेक कुराहरू गरौँला, राम्रो पढौँला, हरेक गरौँला, सकिन्छ गरिन्छ। मगज र पाखुरा भएसम्म संसारमा कुनै मान्छे भोकैले मर्न सक्दैन क्या सर। त्यस्तो किसिमको हुन्छ। त्यो कारणले भोलि पर्सि 2-4 वर्ष चाहिँ मर्नु भन्दाखेरि, मानसिक विचलनमा जानु भन्दाखेरि तपाईँको अब चाहिँ हामी आफूले सम्हाल्यौँ, आफूले रोगै लागेछ भने पनि त्यत्रो नआत्तिनु। 200 जना मान्छे मर्दा पनि 1 जना मर्दछ भने सबैभन्दा बेसी चाहिँ तपाईँको सम्भावना त्यस्तो किसिमको छ। भनिसकेपछि तपाईँहरू नडराउनुहोस्, बिहान बेलुका व्यायाम गर्नु। सरकारले भनेको नीति नियमहरूलाई चाहिँ हामीले चाहिँ के चाहिँ सरकारको नीति नियम ठिक छैन, हामी गएर नीति नियम चेन्ज गर्छौँ भन्नु पर्यो, चेन्ज गरिदिनु पर्यो। होइन भने राज्यले निर्देशन गरेको नीति नियम कानुन चाहिँ हामी सबैले पालना गर्नुपर्छ सर। यो विधिको शासन भएको देशमा होइन, सरकारले शासन भएपछि मान्नुपर्छ। सरकारले भनेको सबै कुराहरू तपाईँ मानिदिनुहोस् र सरकारले पनि यति अत्याचार पनि नगरिदिनुहोस्। भोलि जनता विरोधमा आउँला नि तपाईँको अत्याचार। अब हरेक दिन नराम्रो नेगेटिभ न्युजहरू मात्रै आउँछ। हामीलाई सरकार विद्वेष भन्नु नि, सरकारको विरोध गर्नु छैन। सरकार राम्रो होस्, संस्थान राम्रो होस्। विभिन्न चाहिँ हिजो अस्ति हामीले भिडियो बनाउँदाखेरि पनि भनेको थियौँ, अब सबै मान्छेको प्रशंसा गर्नु पाइयोस्। नेपाल हराभरा होस्, फलोस् फुलोस्, धनी हौँ, समृद्ध हौँ, सुशिक्षित हौँ होइन सर, सुसभ्य हौँ। हाम्रो त धारणा त्यो छ नि। हामी कसैको विरोध गर्नको लागि विरोधको लागि विरोध गर्नु छैन सर। राम्रो कुरालाई भन्ने हो, राम्रो कुराको प्रशंसा गर्ने हो, नराम्रो कुरा नराम्रै भन्ने हो। त्यसलाई विरोध होइन, नराम्रो भने हो। त्यही नेकपाको भित्रमा काम गरेर राम्रो काम गर्ने मान्छेहरूको हामी चाहिँ अब फ्यान हौँ होइन सर। नराम्रो काम गर्ने भ्रष्ट मान्छेहरूको चाहिँ हामी चाहिँ पुरै विरोध गर्ने मान्छे भनेपछि हामी देश राम्रो बनाएको देख्न चाहन्छौँ। कुनैको पार्टी कसैको केही चाहिएको छैन। जात धर्म संस्कृतिमा हाम्रो कुनै पनि टच नै छैन र कुनै पार्टीकोलाई हाम्रो भन्नु नै छैन। हाम्रो भनाइ एउटै हो, देश समृद्ध हुनुपर्छ, देश सम्पन्न हुनुपर्छ। हाम्रो नेपालको जनता भोकै बस्न हुँदैन र कसैलाई पनि गरिब हुने अधिकार छैन नेपालमा। त्यसकारणले यो देश यति राम्रो देश चाहिँ यसलाई समृद्ध बनाउनु पर्छ। र यसैसँगै नेपाल सरकारलाई पनि हामी के भन्छौँ भने अति गरे खती हुन्छ। सरकार धेरै गर्यो भने मान्छे ज्यादती सहिँदैन। जसरी हेटौँडामा स्वतस्फूर्त युवाहरू सडकमा निस्किएका छन्, भोलि केही दिनमा यही काठमाडौँमा निस्किन्छन्। खान नपायो भने जनताले कोठामा नि मर्नै हो, सडकमा नि मर्नै हो। सडकमा आएर विरोध गर्यो भने म मर्यो भने अर्को 4 जनाले खाना पाउँछ। एकदम सर। एउटा कुरा के छ भने काठमाडौँमा अहिले चोरको बिगबिगी अचम्म बढाएको छ एउटा कुरा। दोस्रो कुरा काठमाडौँको घरमा बाध्यता हो सर। सक्लै मान्छे, मेरो घरमा पनि सर 2-3वटा हल मान्छेहरू आयो होइन। सक्लो कि दिदीहरू कस्तो राम्रो दिदीहरू छ, बाबु छैन, काम गर्न जाने काम छैन, केही छैन, कोठाबाल पनि काम गरेर खा भन्नुलाई काम पनि छैन नि। घरमा चामल पनि सिद्धियो, घाँस पनि ग्यास पनि छैन, हाम्रो कोही छ र कोही छैन भन्ने 2-4वटा सक्लो गर्न सक्ने मान्छेहरू नै आए सर। अब 150, 200, 300 यसो हेल्प गरेर
पठाइदिनु हामीले हेर्नुहोस् यस्तो अवस्था छ, अवस्थामा आइपुगिसकेको छ। यस्तो अवस्थामा यो राम्रो सङ्केत काठमाडौँमा होइन एकदमै सर। यो राम्रो सङ्केत होइन। हुँदै होइन कुनै हालतमा। यो अवस्थामा आइपुगेको छ। सरकारले यसलाई ध्यान दियोस्, सरकारले बेलैमा एउटा यस्तो प्लान, यस्तो भिजन लिएर आओस् जसले सम्पूर्ण नेपाली जनताको ओठमा हाँसो आओस्। त्यही हाम्रो चाहना हो। सरकारलाई एउटा सन्देश दिउँ है सर। हजुर, सरकारमा पुग्नुभएको मन्त्रीज्यूहरू त्यो सर्वज्ञानी कोही पनि हुँदैन। तपाईँहरूले चाहिँ आफ्नो देशभित्र भएको इन्टेलिजेन्स रिसोर्सहरूलाई पत्ता लगाउने हो क्या। आर्मीबाट, प्रहरीबाट, हस्पिटलबाट, युनिभर्सिटीबाट, सामाजिक क्षेत्रबाट, राजनीतिक क्षेत्रबाट, अन्य अरू आफूभन्दा अर्को पार्टीको मान्छेहरूबाट नि बौद्धिक मान्छेहरू जम्मा गरिकन यो कोरोनालाई कसरी सेफ ल्यान्डिङ गर्ने, हामी कसरी प्रोटेक्टिभ हुने, कसरी यहाँको इकोनोमीले सर्भाइभ गर्ने, हामी यसरी कसरी जाने भनेर सबैजना सहकार्य गर्ने हो। म त मन्त्री हुँ, म त सरकार हुँ, म त प्रधानमन्त्री हुँ। म 2 तिहाईको दम त भन्नु भयो। 2 तिहाई चाहिँ अब त्यो के हामीले दिएको होइन, भोलि पछि कतै घटेर आइहाल्छ। माओवादीले पनि पाएको बहुमत, काङ्ग्रेसले पनि पाएको बहुमत, एमाले पनि पाएको छ, तिमीहरूले पनि उहाँहरूले पनि पाउनु भएको छ अहिले त्यो बहुमत। त्यो बहुमत भनेको स्थायी बहुमत होइन, यो अस्थायी हो, जनताको हातमा हुन्छ कुन को बहुमत हुन्छ भन्ने कुरा। राम्रो काम गर्ने मान्छेले बहुमत पाउने हो। जस्तै कुलमान सरको कुरा गर्दाखेरि कुलमान घिसिङले अहिले समर्थन नगर्ने नेपाली नै को होला र भ्रष्टहरू बाहेक भनौँ न 90% नेपालीहरू त कुलमान सर हिरो भनौँ न, मलाई त्यस्तो मान्छ भनेपछि सरकारलाई म यो सजेसन पनि दिन चाहन्छु सर। ओके आदरणीय दर्शक पनि आजको बसाइ हामी यहाँसम्म टुङ्ग्याउन गइरहेको छौँ। हजुरहरूलाई हाम्रो च्यानल कस्तो लाग्यो कमेन्ट गरिदिनु होला र मन परेमा लाइक र सेयर गरिदिन नभुल्नु होला। हस्त धन्यवाद।